ल सर लाइन गएको थियो तपाईको लाइन गएको छैन अहिले अहिले आयो अहिले गयो सर हजुर कता हुनुहुन्छ सर अहिले म नयाँ टिमी भक्तपुर ल हेरौँ है त अब यस्तै छ अब टुक्रा टुक्रा भयो भने पढ्नुपर्छ के गर्नु हजुर सर ल सो दुईवटा प्लेट ठिक छ यसरी लाइन गयो भने आत्तिएर सबै भागिहाल्ने हुने एकदिन बरु साथी साथी गफ गर्दै बस्ने अनि फेरि म आउँछु है मलाई लिन आउनु पर्दैन लाइन आउने बित्तिकै म आफै हेर्छु अनि अति नै गऱ्यो भने चाहिँ आउँदिन भनेर मेसेज गर्छु है ल सो अब यसमा के भइरहेछ त हेरौँ दुईवटा प्लेटको बिचमा सानो मसिनो प्लेटलाई चाहिँ ड्र्याग गरिरहेको छौँ अरे फोर्स याफ्टले तान्नु पऱ्यो अरे अनि 0.25 मिटर पर सेकेन्डले त्यसलाई हिँड्नु पऱ्यो अनि अब यहाँ के फोर्स लागेको छ होला यहाँ के फोर्स लाग्छ होला सर अलिकति क्लियर देखिएन है फिगर सर कहाँ जानु भएको ल्यापटपबाट क्यामेरा आउँदो रहन्छ के ल्यापटपबाट त्यस्तै हो राजा सबै यो त ल्यापटपको क्यामेरा होइन यो त मोबाइलको क्यामेरा हो अझ ल्यापटपको क्यामेराले त यहाँ मेरो मान्छेको आकृति देखियो होला यो फिगर त अहिले मैले कपीमा पनि बनाइसक्यो नि है सो अब यहाँ के फोर्स अब यसमा के फोर्स लाग्छ त भने भन्दाखेरि प्लेट के छ त आफै मसिनो छ है प्लेट एकदमै मसिनो छ त्यसको थिकनेस पनि देखाइन सुन्दा छ आवाज आवाज सुनिरहेको छ सर अलिकति फिगर चाहिँ क्लियर देखिएको छैन पुरै स्लो मोसन आइरहेछ क्या भिडियो पनि सर आज कि नपढ्नेहरू 12 जना मात्रै छ 15 जना पुगेको कहाँ गए अरू तरकारी किन्न गए सुन पाउनु त धेरै चाहिँ हुन्छ होला सर सम्प्रेक्षा हो जान्छु भन्दै चाहिँ गएको छैन उठे अस्ति कतिजना थियो परेको छ नि सर अलिकति चिमचिम परेछ सर काठमाडौँ होइन र सर चाहिँ भक्तपुर यो एउटासम्म हिसाब गर्न पाए हुन्थ्यो भनेको बिस्तारै गर्नु त सर नआएको साथीहरूलाई हालिदिनु पर्ला कोडतिर के गर्नु 14 जनामा नि दुईटा सर तिमी जाऊ के तरकारी लिन जाऊ त नकरा न हामी गर्छौ तिमी तरकारी लिन जाऊ कति 12 जना रहेछ 12 जनामा 2 जना त जाउडा रोली के खान्छ त नि फेरि पानी ठुलो आयो 10 जना रहेछ तिनीहरु त्यही त 48 जनामा 10 जना भने त कति भयो 20% 8% ल ठीक छ एउटा निकाल्न आउँछ सुनिलै मलाई त आउँदैन एउटा ट्राई गरौ कति बुझिन्छ कति सुनिन्छ हैन अनि त्यसपछि सोचौँला है त सो अर्कै छ है हैन सर लास्ट त्यो भयो कस्तो अनक्लियर आएको छ
देखिरहेको छु मैले त्यही भएर मलाई नि यहाँ वाक्कलाई सर यो मेन समस्या भनेको चाहिँ यो पानीले सर गर्दा ल्यापटपको भन्दा मोबाइलको क्यामेरा राम्रो हजुर हजुर कतिखेर क्लियर देखिन्छ सर वेदरले गर्दा अब नेट स्लो भएर हो मौसम नै अब पानी पर्ने मौसम छ पानी पर्ने सुरु भन्ने बित्तिकै लाइन जान्छ हजुर सर हजुर त्यही नै हो सर यहाँ पनि गएर डाटाबाट के गर्ने हो त खै नेट पनि राम्रै चलेन कि गोल्डिङ भाइ नेट कुनको सर हजुरको भाइनेट ए एक्ज्याक्टली अलिकति स्लो नै हुन्छ सर भाइ नेट होल्डिङ राख्नु न फास्ट चल्छ वर्ल्ड लिङ्क अब यहीको लागि राख्नु वाइफाईको पुरा जानकारी छ जस्तो छ नि तिमीसँग घरिघरि फेरि यस्तो क्लियर आउँछ फेरि अब यो। कति सेकेन्ड लाग्यो गरिहालौँ सर आएको बेलामा लेखिहालौँ न सर एउटा भए पनि गरौँ सर मार्कर लिँदा लिँदै अड्किन्छ फेरि पर्ला अति छ नेट पनि गयो आयो सर आयो क्लियर आउँछ कस्तो अनक्लियर आएको छ सर केही देखेन कि भोलि घाम लागेला पढाउँदा भोलि गरौँ हुँदैन होला यस्तो तालले त हाम्रो दसैँ तिहारसम्म पुग्छ अनि पढ्दै पढ्दै एक्जाम हुन्छ यसको नोट चाहिँ कहिले हालिदिनुहुन्छ यसको थोरै हालेपछि लेख्न सजिलो होला एकैचोटि फेरि धेरै हुन्छ होला च्याप्टर वाइज दिन्छु कि मैले नोट च्याप्टर सकेपछि त्यो च्याप्टरको नोट अनि त्यो च्याप्टरको लागि तिमीलाई प्र्याक्टिस गर्ने क्वेसन नोट ठ्याक्क दुईवटा फाइलमा एकचोटि हालिदिन्छु कि आज बेलुका म कम्प्लिट गरिहाल्दिउँ ल ओके सर अरे च्याप्टर कति हो च्याप्टर टोटलमा वान हो। सातवटा च्याप्टर हो है वान हो वान हो यो त सर सर देखिरहेको छैन रे यतिकै नाटक गर्छ देखेको छैन भन्दै ल सर अहिले देखिरहेको छ अबे आयो। त्यही भने भूकम्प चलो ल भनेपछि अब यसरी प्लेट हिँडिरहेको छ गर्नु होइन न। यसरी प्लेट तान्न खोजिरहेको छौँ यतापट्टि पनि फ्लुइड छ यतापट्टि पनि फ्लुइड छ होइन भने के गर्छु त भन्दाखेरि फ्लुइडले को कारणले गर्दाखेरि भिस्कस फोर्स लाग्ने भयो भिस्कस फोर्स कता लाग्ने भयो ल भन त कता लाग्छ भिस्कस फोर्स पानी पर्यो राइट साइडतिर यता जता हिँड्न खोजिरहेको छ है यो प्लेट जता हिँड्न खोजिरहेको छ त्यसको अपोजिट डिरेक्सनमा लाग्छ यसरी लाग्छ अनि सर अब फ्लुइड त माथि पनि छ तल पनि छ होइन भनेपछि यहाँ पनि लाग्छ यता पनि लाग्छ कि यहाँ फोर्सले हामीले तान्ने हो होइन तर के छ त यसलाई फ्लुइडको बिचमा राखिरहेको छ भनेपछि यो माथिको सर्फेसमा पनि के हुन्छ फ्रिक्सन फोर्स लाग्छ तलको सर्फेसमा पनि के लाग्छ त फ्रिक्सन फोर्स लाग्छ त्यही भएर यताको फ्रिक्सन फोर्सलाई हामी F1 भनौँ है यताको फ्रिक्सन फोर्सलाई हामी के भनौँ F2 भने भनौँ F है अब प्लेट आफैमा अब फोर्स त प्लेटको आफ्नो वेट पनि हुन्छ है प्लेटको आफ्नो वेट पनि हुन्छ तर अब एकदमै थिन प्लेट भनेको छ है यसको थिकनेस कति पनि हामीलाई थाहा छैन एकदमै थिन भनेको छ त्यही भएर एकदमै पातलो चिज भनेको चाहिँ तिम्रो यो कपीको यो पान्ना जस्तो भयो कि कपीको पान्ना जस्तो चिजको त अब के वेट लिइराख्नु र होइन त्यही भएर हामीले यसको वेटलाई चाहिँ हामी कन्सिडर गर्दैनौँ तर घरिघरि क्वेसन के सुन्न सक्छ अब प्लेट यसरी भर्टिकल प्लेट छ है अनि एउटा अर्को प्लेट छ यस्तो प्लेट छ यसको वेट चाहिँ यति छ भने दियो भने फेरि के गर्नु पऱ्यो त्यो बेलामा यसको वेटलाई पनि कन्सिडर गर्नु पऱ्यो है तर अहिले के भने एकदमै थिन भनेको छ एकदमै पातलो भनेको छ त्यही भएर हामी वेटलाई चाहिँ लिँदैनौँ ठिक छ भनेपछि अब के देख्यो त याफ यसरी लाग्यो दुईवटा फ्रिक्सन फोर्स यसरी लाग्यो भनेपछि याफ इक्वल्स टु के भन्नुभयो त हेलो सर हजुर भनौँ तर यो दायाँतिर देखिएन सर कसरी गर्ने हजुरले भन्नुभएको मेरो हुँदै हुँदैन धेरै दिन ट्राई गरेँ देखिँदैन तिम्रो स्क्रिनमा के देखाइरहेको छ फलानु मान्छे फलानु एन्ड 7 अदर्स भनेर देखाइरहेको छ होइन अब त्यहाँ एउटा मेरो हरियोवाला फोटो छ त्यो फोटोवाला एकाउन्ट भयो है
किनभने 7 अदर्स भित्र गयो भने भिडियोवाला एकाउन्ट पनि छ के, त्यसलाई डबल क्लिक गरेर के गर्नु पऱ्यो, पिन गर्नु पऱ्यो। डबल क्लिक गरेपछि ठुलो हुन्छ। सर गरेको तर फेरि भित्र गर्नुपर्छ। पिनमा त गरेको छु नि सर। अनि के भयो त आएन त पिन। स्क्रिन रोटेटमा लक छ होला के त्यो उ गर न, अफ गर न। पुरै देखिदैन कि सर, फेरि कसरी आधा काटिन्छ त्यही भएर डस्टर भन्दा उता त्यही हो सर, उसको स्क्रिन रोटेटमा अफ गरेको छ होला के। अटो रोटेट अन गर्नु पर्यो। अनि मोबाइललाई चाहिँ यसरी लिएर बस्नु भएन, यसरी लिएर बस्नु पर्यो अनि आउँछ। त्यस्तो गरेर पनि भएन सर, गरेको अहिले फेरि त्यो आइफोनको काम लाग्दैन मोबाइलले थाहा सुताइदेऊ न भन्दा। ए आइफोन वाला हो। अब आइफोन त मलाई केही थाहा छैन है, आइफोन वाला मलाई थाहा छैन। आइफोन नेपालमा चलाउने आइफोन होइन, छोडिदियो। भइहाल्यो, आइफोनको केही थाहा छैन। ल ल यता हेरौँ। आज गफ मात्रै धेरै हुनुभयो। सो अब यता कति फ्रिक्सनल फोर्स लाग्छ त है भन्दाखेरि अब भन्छ दुईटा सर्फेसमा लागेको फ्रिक्सन फोर्स दुईटालाई एड गरेपछि जति आउँछ जति आउँदो रहेछ त्यति बराबर फोर्सले हामीले यसलाई तान्नुपर्ने रहेछ है। यसमा पनि के हो, अस्ति मैले के भने समेसन एफ इक्वल्स टु एमए हो है, तर यो त कन्स्टेन्ट भेलोसिटी हिँडिरहेछ है। खास के हो, एफ इक्वल्स टु एफ1 प्लस एफ2 कसरी आएको, न्युटन सेकेन्ड ल अफ मोसन समेसन एफ इक्वल्स टु के हो त एमए हो। यो कन्स्टेन्ट भेलोसिटीले हिँडिरहेछ भने v इक्वल्स टु कन्स्टेन्ट छ भने एक्सिलरेसन के हुन्छ, 0 हुन्छ है। त्यही भएर समेसन एफ इक्वल्स टु के आएको, 0 आएको। समेसन एफको लागि अब हामी के गर्छौँ, एउटा डिरेक्सनलाई लिएर हेर्छौँ। एफ चाहिँ यतापट्टि छ है, त्यसलाई पोजिटिभ लियो, अनि माइनस एफ1 चाहिँ के छ त, एफ1 र एफ2 चाहिँ यतापट्टि छ है। यस्तो गरेर के आएको त, एफ इक्वल्स टु एफ1 प्लस एफ2 भनेर आएको हो है। अब एफ1 र एफ2 कसरी निकाल्ने, एफ1 र एफ2 भन्दाखेरि यो त भिस्कस फोर्स हो है। भिस्कस फोर्सको फर्मुला के थियो त, म्यु ए डियु बाई डिवाई 1 म्यु ए2 डियु बाई डिवाई 2 है। दुईटा फेसको लागि कति भिस्कस फोर्स छ त्यो हामीले हेर्नु पर्यो भने। अब A1 र A2 भने के हो त है। A1 र A2 भने चाहिँ यो यसको एरिया जुन क्वेसनले दिइसकेको छ, जुन एरियामा फ्लुइड र यो प्लेटको चाहिँ कति एरिया चाहिँ के छ त कन्ट्याक्टमा छ त, त्यो एरिया दिएको छ क्वेसनले है। म्यु पनि दिएको छ हेर है, म्यु आइसक्यो। A1 A2 भने के हो त, यतापट्टिको एरिया A1 यतापट्टिको एरिया A2 है, दुईटैको एरिया एउटै हो है। एउटा कपीको पानीमा लियो भने यतापट्टिको एरिया दिएको छ भने पछाडिको एरिया पनि के हुन्छ, त्यो सेमै हुन्छ होइन। A1 A2 पनि थाहा छ हो। समस्या भनेको हामीलाई निकाल्नु फरक पर्ने भने चाहिँ के हो त, डियु बाई डिवाई हो के हो त, डियु बाई डिवाई निकाल्नु पर्यो है। अब डियु बाई डिवाई कसरी निकाल्छौँ त भन्दाखेरि त्यसको लागि तिमीले एउटा डायग्राम हेर्नु पर्यो है। भन्नु खोजेको भेलोसिटी डिस्ट्रिब्युसन भनेर हामीले अस्ति भन्यौँ, भेलोसिटी डिस्ट्रिब्युसन हेर्नु पर्यो। अब के हो त भेलोसिटी डिस्ट्रिब्युसन भनेको भन्दाखेरि तिमीहरूको यो 16 mm ग्यापमा के छ त, फ्लुइड छ, यहाँ फ्लुइड छ, अनि यहाँ चाहिँ के छ त 0.25 मिटर पर सेकेन्डले चाहिँ के भइरहेछ त, यो प्लेट हिँडिरहेछ है। यो डिस्टेन्स 5 mm छ भने बाँकी कति mm भयो, बाँकी 11 mm भयो है त। कसरी भयो, टोटल 16 हो नि त, टोटल के हो 16 mm हो भने। अब यो डियु बाई डिवाई भने के हो त भन्दाखेरि त्यसको लागि भेलोसिटी प्रोफाइल थाहा हुनु पऱ्यो कि। हामीले के भन्यौँ अस्ति भन्दाखेरि हामीले अस्ति के भन्यौँ भन्दाखेरि जुन यो फ्लुइडको बााउन्ड्रीमा जुन बााउन्ड्री भएर फ्लुइड बगिरहेछ है, त्यसमा चाहिँ फ्लुइडको भेलोसिटी कति हुन्छ त, 0 हुन्छ है। अनि बिस्तारै यहाँभन्दा माथि जाँदाखेरि यहाँसम्म आइपुग्दा के हुन्छ त, बढ्छ होइन। यहाँ चाहिँ 0.25 हुन्छ, यहाँ चाहिँ अलिकति सानो हुन्छ, यहाँ अलिकति सानो, यहाँ अलिकति सानो सानो गर्दै यहाँ चाहिँ के हुन्छ त, 0 हुन्छ कि है। त्यही भएर हामीले के भन्छौँ, यसरी लिनियर भेलोसिटी डिस्ट्रिब्युसन मान्छौँ है। यसरी चाहिँ के हुन्छ त, फ्लुइडको भेलोसिटी डिस्ट्रिब्युसन चाहिँ यो यसबाट टिनको पाता, यो पाता जुन तानिरहेको छ त्यसको छेउमा भेलोसिटी धेरै हुन्छ र बिस्तारै यहाँबाट यो
बाउन्ड्रीतिर आउँदा चाहिँ भेलोसिटी के हुन्छ त घट्दै घट्दै आएर यहाँ चाहिँ 0 हुन्छ भनेपछि के हो त लिनियर भेलोसिटी डिस्ट्रिब्युसन भयो लिनियर स्ट्रेट लाइनमा है स्ट्रेट हिसाबले चाहिँ घटबड हुन्छ भनेर हामीले भन्यौँ भने यदि स्ट्रेट घटबड हुन्छ भने यो du/dy को भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि यो कति भेलोसिटीले हिँडिरहेछ है डिभाइड बाइ यो कति डिस्टेन्स छ त त्योसँग बराबर हुन्छ के ठिक छ अनि चाहिँ हामीले f1 कताकोलाई मानेको थियौँ यता f माथिकोलाई f1 मानेको थियो हैन माथिकोलाई f1 तलकोलाई चाहिँ के मानेको थियो f2 मानेको थियो भने है अहिले हामीले कुरा गरेको के लागि भयो 2 को लागि है 2 को लागि कुरा गर्दाखेरि के भयो त du/dy at 2 ए यो सर्फेसमा तलको सर्फेसमा dy/dy के हुँदैछ त भन्दाखेरि यो भेलोसिटी डिभाइड बाइ t v2 डिभाइड बाइ t2 यो कति भेलोसिटी लिइरहेछ भन्दाखेरि यो चाहिँ 0.25 मिटर पर सेकेन्डले हिँडिरहेछ र त यो त थिकनेस कति छ त 5 mm छ है 5 × 10⁻³ गर्नु पर्यो है गर्दा कति आयो 0.25 डिभाइड बाइ 5 × 10⁻³ भनेको ठ्याक्क कति आयो 50 आयो है अनि त अब f2 को भ्यालु तिमीले निकाल्न सक्ने भयो म्यु पनि थाहा छ a2 पनि थाहा छ d/dy at 2 पनि आयो त्यस्तै अब d/dy at 1 माथिको सर्फेसको लागि du/dy कसरी निकाल्ने त भेलोसिटी ग्रेडियन्ट कसरी निकाल्ने त भन्दाखेरि त्यही यसरी नै प्लट गर्ने यहाँ के हुन्छ त यहाँ भेलोसिटी 0.25 हुन्छ अब यसरी परपेन्डिकुलर जाँदा चाहिँ के हो त यहाँ अलिकति भेलोसिटी सानो अलिकति सानो अलिकति सानो अलिकति सानो सानो हुँदै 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 यसरी हुनु त स्ट्रेट भेरिएसन हुने भयो ठिक छ यसलाई हामी के भन्छौँ भेलोसिटी प्रोफाइल भनेर भन्छौँ है त्यही भएर du/dy at 1 कति आयो त 1 मा माथिको सर्फेसमा यसमा भन्दाखेरि v1/t1 v1 भनेको योसँग यो प्लेटसँग टाँसिएको फ्लुइडको भेलोसिटी अनि t1 भनेको चाहिँ यति थिकनेस ए यति यहाँदेखि यहाँसम्म चाहिँ के हो त t1 हो यहाँदेखि यहाँसम्म के हो त t2 हो है v1 पनि के छ त यो मसिनो प्लेट छ यसलाई 0.25 ले तानेपछि त यताको पनि भेलोसिटी 0.25 हुने भयो माथिको पनि सर्फेसमा के हुन्छ त 0.25 नै हुने भयो 0.25 डिभाइड बाइ 11 × 11 mm भएको हुनाले 11 mm लाई मिटरमा लगो है यहाँ सेकेन्डमा काम गर्ने जहिले पनि यता कति आयो त 22.727 आयो त 22.727 आयो अब त तिमीले यसको भ्यालु निकाल्न सक्ने भयो सबै गिभन छ है du/dy पनि तिमीले दुईटैमा निकाल्सक्यो है म्यु पनि दिएको छ है म्यु कति दिएको छ 0.18 दिएको छ हैन अब यसमा भ्यालु राख्दिनु 0.18 इन्टु एरिया भनेको प्लेटको एरिया कति छ त 0.4 हो 0.4 इन्टु du/dy at 1 भनेको कति छ त 22.72 है देखिरहेछ त्यस्तै f2 को लागि पनि के भयो त 0.18 एरिया पनि सेम सर सारो हजुर भन त सर क्यामेरा अलिकति टाढा राख्दिनु न अलिकति दायाँतिर फुटाएर देखिरहेछ के पोर्ट्रेट मोड अटो रोटेट मोड अन गर्नु पर्यो कि सर मोबाइललाई ढल्काएर राख्नु पर्यो ठाडो राख्नु भएन अनि के गर्नु पर्यो तरकारी लिनु गएको साथी आइसकेछ त भएन होइन नि अब धेरै नाटक नपाएर जीवन therefore f equals to f1 plus f2 1.635 plus 3.6 5.23 Newton
5.235 न्युटन यति फर्स्टले तान्नु पर्यो। सर पुरै केही देखिएन सर, आधा काट्यो। केही देखेन भन्नाले केही पनि देखिरहेको छैन। मेरो आवाज मात्रै आइरहेको कि आधा बोर्ड आधा देखिरहेको सब के आइ- भइरहेछ? आधा पोड काटिएको छ सर, चलिएको छ। खोइ त्यो कसरी गर्ने परेन। हाम्रो यो पुरै देखा छ हौ सुनिल, यसको तिम्रो गरौ न आफै। अटो गरेर रोटेट हो कि मैले पठाइदिनु बुझेको चाहिँ अब अटो रोटेट अन हुनु पर्यो होइन। अब आइफोनमा के छ त्यो त थाहा भएन। नर्मल फोनमा चाहिँ के हुन्छ त अटो रोटेट अन गरेर मोबाइललाई चाहिँ यसरी नलिने कि मोबाइललाई सिधा यसरी नलिने के दिने यसरी लिने। छ्या, कसरी त्यो गर्ने? गरेपछि देखिन्छ। अब मैले यहीँ यता आइफोन चलाउनु मैले यहाँबाट देखिरहेको छु नि त बोर्ड छेकी मैले लेखेको छेकिरहेको छ कि छैन भन्ने कुरो त मैले यहाँबाट पनि देखिरहेको छु नि त होइन। मैले त्यही अनुसार नछेकिने गरी देखिरहेको हुन्छु नि त होइन। हजुर म पठाइदिन्छु सुनिल तिमीलाई। तिमी पठाएको के हो मास्के हुँदा आउँदै किन टेन्सन गरेर सुनिल, पठाइदिइहाल्छु नि। ल ल ल भयो, हिसाबमा फोकस गरौँ। सकिन्छ त्यो गर्नु? म रुन्छु ल। हो बुझ्यो त्यो हिसाब? ठिक छ, अगाडि बढौँ। बढौँ सर, बढौँ अगाडि बढौँ। ल सर एकैछिन म लेख्दैछु। स्क्रिनसट ल्याऊ के, अनि पछि लेख्ने डिस्भरि के गर्ने हो त? अचम्म भने दिनभरि काम काठमाडौँमा पानी पर्यो हो त? परेछ हो हिजो। हिजोदेखि लगातार यहाँ नि हिजोदेखि परेको कि लामखुट्टे चाहिँ लागेन कि मस्त सुत्दैछ क्या आज। सर किन रोकिनु भएको? ओके है। ल है त मेटी है। ओके सर। अब अर्को खाले टिपिकल न्युमेरिकल तिमीलाई सोधिरहेछ कस्तो भन्दाखेरि भिस्कोसिटीको अर्को एप्लिकेसन केमा पनि हुन्छ त भन्दाखेरि मेसिनको पार्ट पुर्जाहरूमा हुन्छ होइन। मेसिनको पार्ट पुर्जाहरूमा हुन्छ। जस्तै हामीले साइकलमा ग्रिस लगाएको देखेको छ नि होइन, साइकल चलाउँछ हामी धेरैले। ग्रिस सुनि सर लगाएको है त्यो बियरिङमा चाहिँ के हो त फ्रिक्सन घटाउनलाई के हुन्छ त ग्रिसहरू लगाएको हुन्छ नि त होइन। अब डिफ्रेन्ट अरू मेसिन पार्टहरू हुन्छन् जसमा चाहिँ मेसिन घुमिरहेको हुन्छ होइन। मेसिन घुमिरहेको हुन्छ अनि त्यसरी घुमिरहेको मेसिनमा चाहिँ के हुन्छ त फ्रिक्सनलाई चाहिँ घटाउनको लागि के हुन्छ त बिचमा फ्लुइडलाई राखेको हुन्छ है। त्यति बेला पनि के कुरा आउँछ भन्दाखेरि फ्लुइड भिस्कोसिटीको कुरा आउँछ है। त्यो खाले एउटा न्युमेरिकल पनि छ। त्यो चाहिँ के हो त घुमेको टाइपको भयो, सर्कुलर मोसनमा भएको वाला भयो है। त्यो पनि तिमीले चाहिँ बुझ्नुपर्छ भन्ने हिसाबमा त्यसको म एउटा न्युमेरिकल गराइदिन्छु। गर्दाखेरि ओभरअल हाम्रो च्याप्टर 1 को न्युमेरिकलहरू चाहिँ के हुन्छ त त्यसपछि कम्प्लिट हुन्छ है त। त्यसको एउटा हिसाब गरौँ त्यसको पनि। सर डेरिभेसन त बाँकी छ नि अझै च्याप्टर 1 को। डेरिभेसनहरू त खासै अरू केही छैन, तपाईँको प्रोपर्टिजको कुराहरू नै हो। प्रोपर्टिजहरू हेरियो। च्याप्टर 1 मा डेरिभेसनै भनेर त छैन अरू। खासै छैन है सर, त्यो सानो सानो मात्रै देखेँ मैले। आत्तिनु पर्दैन, मैले सिलेबसको केही कुरा पनि नछुटाइकन पढाउँछु, त्यसमा टेन्सन लिनु पर्दैन। के छ है
यतिको नेट आइदिनु नि अहिले चाहिँ ठ्याक्कै देखियो सर यो भन्दा उताले के भने तपाईँको त्यही प्रब्लम हो ठिक छ म योभन्दा उता नल्याइदिनु ल यहाँबाट लाइन जाने है त ल अब खुसी हजुर सर तर क्लियर पनि देखियो सर क्लियर त अब त्यो भाइ नेटलाई धन्यवाद दिनुपर्छ कति मिनटको लाग्यो यो खुसी होइन सर त्यो 6 हो ई 6 हो हजुर मेरो राइटिङ त्यस्तो नराम्रो छ र भने 6 यो 6 चाहिँ के जस्तो देखेर दामी छ देखा थिएन क्या त्यही भएर राइटिङ त राम्रो छ फेरि काम गरेन नेटले हेलो बुझ्या म आयो के भयो यो पुरै देखेन त नेट प्रब्लम सर हजुर लेख्न दिनुहोस् न एकछिन यो बॉइज भनेको चाहिँ के हो सर ट्याक्टली अस्तिदेखि साथीहरुको देख्या छ छैन बिस्तारै देखिँदैछ अब तो सक्यो साह्रै सक्यो अरू पनि सक्यो सकियो सर ल जाने अब यो कस्तो खाली छ भन्दाखेरि साफ्ट भनेको थाहा छ मिलमा गएको छ मिलमा थाहा छैन सर मिलमा गएको छु सर मिलमा गएर नि साफ्ट देखेन गएको सर कस्तो मिल 5 मिल दुईटै मिलमा गएको छ जे होस् त्यहाँ घुम्नु पर्यो तेल पेल्ने त्यहाँ घुमेको हुनु पर्यो फेरि सर अब मैले पानी घट्टावाला मिल त देखाएको छैन तर हामी चाहिँ धान कुट्न जाने मिलमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि घट्टा पनि देखेको छ सर हामीले त यहाँ के हुन्छ पानी घट्टो पनि देखाएको यहाँ यसरी सर यो घुम्छ नि होइन यसरी घुम्छ कि नै यो जुत्ता हाल्ने होइन यहाँ घुम्छ नि होइन भने यो बिचमा यो एउटा घुम्ने कुरा भयो यो चाहिँ यसलाई चाहिँ हामी के भन्छ साफ्ट भन्ने भन्छ कि त्यो चाहिँ के हो साफ्ट हो कि यसलाई चाहिँ स्लिप भन्छ कि है
त्यो बेल्ट घुमाउने चिज है सर त्यसमा बेल्ट हाल्छ सर भने अब यो साफ्ट र स्लिपको बिचमा त के हुन्छ त फ्रिक्सन नहोस् भनेर अब हुन त यो होइन यो अलि मिलेन ल मिलमा त के हुन्छ त यो त दुईटा त फिक्स हुन्छ यो घुम्दाखेरि यो पनि घुम्छ है यो अलि मिलेन कस्तो खाले केसमा हेर्नु पर्यो भने भन्दाखेरि तिमीहरूको अब बियरिङ साइकलमा बियरिङ हुन्छ नि साइकलमा बियरिङ उ गर्दाखेरि त बियरिङ यत्तिकै बस्छ अनि यो मात्रै घुम्ने हो नि त यो मिलमा त हाम्रो के भयो यो पनि यो सँगसँगै एकैचोटि घुम्छ होइन यहाँ बिचमा फ्लोट त राखेको हुँदैन तर बियरिङमा चाहिँ के हुन्छ त बियरिङको त बिचमा चाहिँ यहाँ के हुन्छ त फ्लोट राखेको हुन्छ नि त है भने जस यस्तै खाले भने देखाउनु खोजेँ मैले चाहिँ होइन जुन फिक्स छ यो एउटा के हुन्छ त यो चाहिँ फिक्स हुन्छ है यो फिक्स हुन्छ अथवा ल मिलमै पनि यसलाई घुम्ने कुरा नमानौ के मानौ त भन्दाखेरि यसलाई यसलाई भुइँमा अट्याच गर्नको लागि यसरी फिक्स गरेर हुन्छ नि त होइन अब यो घुम्दाखेरि त यो साफ्ट मात्रै घुम्छ नि होइन यो त चल्दैन नि होइन ठिक छ भने यो बिचमा के छ त फ्लुइड छ नि त है त्यो फ्लुइडसँगको रिलेटेड कुराहरू चाहिँ के हो त यो न्युमेरिकल मार्क्स भयो कि कति कसले यसलाई घुमाउनु पर्ला भन्ने किसिमको कुराहरू आइरहेको ठिक छ सो यसलाई अब हामी ड्रइङमा यो त नर्मल 3D डायग्राम भयो यसलाई चाहिँ अब ड्रइङमा हामीले हेऱ्यो भने चाहिँ कस्तो देखिन्छ त भने भन्दाखेरि स्लिपलाई यसरी देखिन्छ यो हिँड्दैन यो फिक्स छ यो के हुन्छ त फिक्स छ यो त्यसपछि यहाँ बिचमा चाहिँ सिलिन्डर हुन्छ है बिचमा चाहिँ के हुन्छ त सिलिन्डर हामी कसरी देखाउन चलन छ यस्तै देखाउन चलन है यो बुझ्नु परेको के हो यो भनेर फिगर त बन्यो होइन सर ठिक छ यसलाई कसरी तिमीले भिजुअलाइज गर्नु पर्यो हामीसँग एउटा बियरिङ थियो होइन यसरी बियरिङ थियो यहाँ बिचबाट यो साफ्ट घुमिरहेको थियो अनि बिचबाट तिमीले काटेर हेर्नु पऱ्यो नि यहाँबाट ठ्याक्क काटेर हेर्नु पऱ्यो र यस्तो देखिनु भयो त्यो माथिको फिक्स छ होइन त्यो भित्रको चाहिँ के हुन्छ घुम्छ क्या अब भनेपछि अनि त्यो दुइटाको बिचमा त के हुन्छ फ्लुइड भरे हुन्छ नि त होइन गोलो है यो चाहिँ के हुन्छ फ्लुइड भरे हुन्छ यसलाई तिमीहरू प्लानमा हेऱ्यो भने कस्तो देखिन्छ प्लानमा हेऱ्यो भने यहाँ त यसरी गोलो घुम्छ है गोलो घुम्छ मामाले के पड्काउँदै त्यस्तो भयो ठिक छ यो चाहिँ यो ठुलो गोलोवाला चाहिँ बियरिङ भयो यो घुम्दैन है भित्रको यो मात्रै के हुन्छ त रोटेट हुन्छ यो बिचमा चाहिँ के छ त फ्लुइड भएछ है यसको प्लान है त यो सेक्सन भयो यो प्लान भयो सो अब क्वेसनमा के दिएको छ हामी हेरौँ द डाइनामिक भिस्कोसिटी अफ ओइल युज फर भनेछ है साफ्ट एन्ड स्लिप इज 6 पोइज है यहाँ जुन चिज भिस्कोसिटी फ्लुइड युज भइरहेछ त्यसको भिस्कोसिटी चाहिँ कति छ अरे त 6 पोइज 6 पोइजलाई एसआई युनिटमा लान के गर्नुपर्छ पोइजलाई एसआई युनिटमा लान के गर्नुपर्छ 6 divided by 10 10 ले डिवाइड गर्नुपर्छ है न्युटन सेकेन्ड पर मिटर स्क्वायर 10 ले डिवाइड गरिदिने है पोइजमा दिएको छ भिस्कोसिटी भने त्यसलाई एसआई युनिटमा लान के गरिदिने 10 ले डिवाइड गरिदिने त्यसपछि द साफ्ट इज अफ डायमिटर 0.4 मिटर
है यो साफ्टको डायमिटर चाहिँ कति छ अरे त डायमिटर D इक्वल्स टु 0.4 मिटर 0.4 मिटर ठिक छ त्यसपछि रोटेट्स एट 190 आरपीएम यहाँ इक्वल्स कति 190 आरपीएम भनेको के हो आरपीएम भनेको के हो रोटेट पर मिनट रिभोल्युसन पर मिनट है ठिक छ भन्न खोजेको त्यही हो रोटेट 1 मिनेटमा चाहिँ त्यो गोलो छ भने चाहिँ त 1 घुम्यो 2 3 4 5 6 घुम्यो नि हैन भनेपछि 1 मिनेटमा चाहिँ के गर्दैछ त्यसले चाहिँ 190 पटक चाहिँ पुरा रोटेट गर्दो रहेछ के यो सिलिन्डर यो चाहिँ त्यो भन्न खोजेको सर आरपीएम को फुल फर्म के रिभोल्युसन पर मिनट ए रिभोल्युसन पर मिनट रिभोल्युसन पर मिनट त्यो भयो त्यसपछि डिटरमाइन टर्क रिगार्ड इफ स्लिप लेन्थ स्लिप भनेको त यो बाहिरको फिक्स वाला यसको लेन्थ भनेको चाहिँ कति त यो स्लिप लेन्थ भनेको चाहिँ यो हो है स्लिप लेन्थ कति छ त 90 mm छ है 90 mm दिएको छ ल भनी अब एउटा क्वेसन सोध्छु म कति यो सिलिन्डरको यो घुमिरहेको साफ्टको कति एरियामा चाहिँ यो फ्लुइडसँग कन्ट्याक्टमा आछ ल भन्न सकिन्छ हजुर सर यो जुन रोटेटिङ सिलिन्डर छ यो साफ्ट छ यो साफ्टको कति एरियामा चाहिँ फ्लुइडको कन्ट्याक्टमा आछ यो डायमिटर आएको छ एउटा अनि लेन्थ आएको छ एउटा स्लिप लेन्थ त्यतिकै हो सर दुईटा मात्र हो भन्न खोजेको एरिया त्यतिकै हो सर लेन्थ र डायमिटर मात्र ल यहाँ गिलासबाट देखाएँ मैले 90 mm हो एउटा यो घुमेको र 90 mm यसरी घुमे हैन यो हैन यसरी घुमे हो नि त भनेपछि कुन एरिया कन्ट्याक्टमा आउँछ त भन्दाखेरि यो बाहिरको यो एरिया हैन बाहिरको एरिया हो सर ठिक छ त्यो एरिया कति हुन्छ कसरी निकाल्ने हो एरिया त्यसको पाई आर स्क्वायर हुन्छ पाई आर स्क्वायर गरेर क्रस सेक्सन पाई आर स्क्वायर गरेर त्यस्तो आउँछ नि त राजा पाई आर स्क्वायर गरे भने त यो एरियामा आउँछ नि त यो एरियामा हो र भिजेको यो एरियामा होइन नि कुन एरियामा हो यहाँ अहिले यो सिलिन्डर यो भिजेको यो होइन यो बाहिरको यो चारैतिर हो सर यसको एरिया कसरी निकाल्ने 10 क्लासमा L into B सर 10 क्लासमा CSA भनेर पढ्यो CSA TSA भनेर हो सर पढ्यो सर त पाई सर पाई आर इन्टु यल हुन्छ गुड पाई आर पाई डी इन्टु यल है के हुन्छ CSA को चाहिँ के हुन्छ त यसको सिलिन्डरको 2 पाई आर भनेको चाहिँ यति लेन्थ इन्टु अब याल गर्नु पर्यो नि त याल के गर्नु पर्यो नि 2 पाई आरएल हुन्छ अब यो 2 पाई आरएलमा यो 2 र r लाई सँगै राख्दैन के हुन्छ त 2 र r सँगै राख्दैन के हुन्छ डी हुन्छ हैन डायमिटर डी भनेपछि एरिया भनेपछि यो यस्तो खाले क्वेशनमा चाहिँ एरिया भने चाहिँ के हुँदो रहेछ त पाई डी याल हुँदो रहेछ है यो पनि निकाल्न सक्यो याल भने के हो त यही स्लिप लेन्थ दिएको कारण के हो त यो यालको लागि हो अब मेन तिमीले अब यहाँ भिजुअलाइज गर्नुपर्ने कुरा के हो त भन्दाखेरि टार्गेट के हो त हाम्रो टर्क निकाल्ने हो टर्क भने के हो फेरि यो टर्क कुनै पनि बडी चाहिँ के छ त रोटेसनमा छ घुमिरहेछ सर्कुलर मोसनमा छ हैन भने जस्तै अब लिनियर मोसनमा भएको चिजलाई यसरी सिधा स्ट्रेट लाइनमा हिँडिरहेको चिजलाई हामी के भन्छौँ यसमा लागेको फोर्सलाई एफ भने भन्छौँ भने त्यो चिजलाई रोटेसनमा भएको बेला चाहिँ हामी त्यसलाई के भन्छौँ टर्क भने भन्छौँ के त्यही टर्क भन्छौँ टर्क
अब त्यो टर्क चाहिँ कसरी निस्किन्छ त कुनै चिज यसरी घुमिरहेछ अनि कति टाइम्स यसरी घुमिरहेछ कुनै फोर्स त लाइ टेन्जेन्सियल फोर्स त लागिरहेछ होला नि यसलाई यहाँ एफ त यसरी लागेको छ होला नि होइन यो एफ यसरी लागेको भएर पो घुमिरहेछ त्यो होइन अनि यति रेडियसमा छ होला है अनि टर्क निकाल्न हामी के गर्छौँ त फोर्स इन्टु रेडियस गर्छौँ अथवा डायमिटर दिएको छ भने के गर्छौँ d/2 गर्छौँ भनेपछि अब यो फोर्स के हो त फेरि फोर्स कसरी निकाल्ने अब यसमा एक्ट गरेको फोर्स के हो त भन्दाखेरि भिस्कस फोर्स हो यो स्याफ्टलाई घुमाउनलाई हामीले कति फोर्स लाउनु पर्ला कति टर्क लाउनु पर्ला भनेको के हो त केले रोक्न खोजिरहेछ त यो फ्लुइडको भिस्कोसिटीको कारणले गर्दा रोकिरहेछ भनेपछि यो फोर्स भनेको के हो त भिस्कस फोर्स युज गर्नु पर्यो ठिक छ भनेपछि अब के हो भिस्कस फोर्सको लागि फर्मुला F = μA du/dy हो म्यू पनि थाहा छ एरियाको विषयमा अहिले मैले भनिसकेँ पाइडियल भयो होइन du/dy भनेको के हो त अब यहाँ फेरि के गर्नु पर्छ त भेलोसिटी प्रोफाइल जति बेला यो du/dy को कुरा आउँछ त्यति बेला के गर्नु पर्यो त भेलोसिटी प्रोफाइल हेर्नु पर्यो भने के हुन्छ त्यो त यसरी घुमेछ यसरी घुमेछ भनेपछि सबसे धेरै भेलोसिटी कहाँ हुन्छ फ्लुइडको भन्दाखेरि यहाँ हुन्छ नि त यो पोइन्टमा हुन्छ नि त यसरी घुमिरहेछ भने यसरी फोर्स लागिरहेको हुन्छ नि त यो त फिक्स छ भनेपछि यहाँ के हुन्छ त भेलोसिटी 0 हुन्छ होइन यहाँको फ्लुइड त हिँड्दैन है यो स्लिपसँग टाँसेको फ्लुइड त हिँड्दैन अनि जुन यो सिलिन्डरको बाहिरपट्टि टाँसेको फ्लुइड चाहिँ के हुन्छ त धेरैले घुम्छ अथवा धेरै भेलोसिटी लिन्छ त्यही होइन भनेपछि अब यो d/dy लाई हामीले केले रिप्लेस गर्छौँ फेरि भन्दाखेरि du/dy कसरी निकाल्ने त भनेको लिनियर भेलोसिटी प्रोफाइल यहाँबाट फेरि के भन्यो भने लिनियर भेलोसिटी प्रोफाइल भन्यो भने v/के आयो त t आयो v भनेको त भेलोसिटी लिनियर भेलोसिटी चाहियो यो त यसरी घुमिरहेछ है सर्कुलर मोसनमा भएको चिज के छ त यो त ओमेगाले घुमिरहेछ है भने यसको अब भेलोसिटी v कसरी निकाल्ने त ओमेगाले घुमिरहेछ भने भेलोसिटी कसरी निकाल्ने v = r ओमेगा भन्ने याद छ r ओमेगा ओमेगा भनेको के हो त ओमेगा भनेको एङ्गुलर भेलोसिटी है ओमेगा कसरी निकाल्ने ओमेगा भनेको 2π f भनेको के हो फ्रिक्वेन्सी 1 सेकेन्डमा कति घुम्छ तर हामीलाई त क्वेसनले दिएको छ कि 1 मिनेटमा कति घुम्छ हैन भने यो f को ठाउँमा हामीले के लेख्न सक्छौँ त भन्दाखेरि 2π n/60 2π के लेख्दिने n/60 किन n भनेको रिभोल्युसन पर मिनेट हो नि त 1 मिनेटमा कति घुम्छ n बराबर घुम्छ भने 1 सेकेन्डमा कति घुम्छ n/60 बराबर घुम्छ है त्यही भएर f को ठाउँमा हामीले के लेख्न सक्छौँ n/60 लेख्न सक्छौँ भनेपछि अब के छ त n गिभन छ ओमेगा आयो t भने के हुन्छ यो ग्याप हुन्छ है यो ग्याप र यो ग्याप सेम हो है दुईटा ग्याप जोड्ने हैन है सेम ग्याप हो है भनेपछि कति भयो त यो t को भ्यालु थिकनेस 5 mm दिएको छ 5 mm सर पन्डाको नलेख्दिनु है n उतापट्टि गयो फेरि ल v = r ओमेगा ओमेगा भनेको चाहिँ 2π f f भनेको चाहिँ n/60 भनेपछि n दिएको छ ओमेगा आयो ओमेगाबाट v आयो रेडियस दिएकै छ अनि t भने चाहिँ कति हुन्छ त देयरफोर t = 5 mm दिएकै छ भनेपछि सबै चिज आयो नि त अब हैन ल निकाल्नु त ल पहिला du/dy कति आयो निकाल्नु पहिला लागु गरौँ ल यहाँ सिक्वेन्शियली जाउँ ओमेगा निकाल्नु ल सुरुमा ओमेगा को भ्यालु निकाल्नु ल यहाँ निकल्छ कति दिएको छ नम्बर अफ रिभोल्युसन पर मिनट 190 सर 190 rpm देयरफोर
ओमेगा इक्वल्स टु के हुन्छ त 2 पाई एफ हुन्छ है। एफ भनेको चाहिँ के हुन्छ त n/60 हुन्छ है। 2 पाई इन्टु n/60 त्यो कति आयो 2 पाई इन्टु n/3 आयो सर कति आयो 3 आयो 19.896 रेडियन पर सेकेन्ड है। ओमेगा आइसकेपछि भी कति आयो भी इक्वल्स टु आर ओमेगा है। भी इक्वल्स टु आर ओमेगा। आर डायमिटर कति छ 0.4 मिटर छ भनेपछि रेडियस कति भयो त 0.2 मिटर भयो। 0.2 इन्टु 19.896 कति आयो त इन्टु 0.2 3.98 मिटर पर सेकेन्ड आयो। टी को भ्यालु कति छ त थिकनेस ओइलको थिकनेस कति छ 5 mm भनेको 5 इन्टु 10 को पावर -3 मिटर। देयरफोर du/dy भने चाहिँ के हुन्छ त लिनियर भेलोसिटी प्रोफाइलको लागि v/t हुन्छ है। v भनेको 3.98 डिभाइड बाइ 5 इन्टु 10 को पावर -3। पर सेकेन्ड हुन्छ यसको युनिट मिटर पर सेकेन्ड पर मिटर गर्दा यहाँ चाहिँ पर सेकेन्ड आउँछ भनेपछि डिभाइड आयो। त्यसो भए यता भाइलाई चाहिँ किन लेख्नु है एफ त्यसपछि एफ आयो फोर्स इक्वल्स टु म्यु ए du/dy है। एरिया चाहिँ हामीले निकालेर गरिन्छ। एरिया कति हुन्छ त ल एरिया निकाल्नु सुरुमा कति कन्ट्याक्ट एरिया हो त एरिया इक्वल्स टु पाई डी इन्टु एल है। पाई इन्टु डायमिटर भनेको 0.4 एल भनेको 90 mm भनेको 0.09 मिटर हैन। यसै युनिटमा काम गर्ने जहिले पनि पाई इन्टु 0.4 इन्टु 0.09 मिटर 0.314 मिटर स्क्वायर आयो। सबै चिज आयो। म्यू कति गिभन छ म्यू इक्वल्स टु 6 पोइन्ट थियो त्यो भनेको 0.6 न्युटन सेकेन्ड पर मिटर स्क्वायर। त्यसपछि त अब कति के आयो त टोटल देयरफोर एफ इक्वल्स टु म्यू ए du/dy निकाल्ने यहाँबाट। अनि देयरफोर लास्टमा टर्क टी इक्वल्स टु के हुन्छ त टर्क टी इक्वल्स टु फोर्स इन्टु रेडियस हुन्छ। अनि सक्यो कति आयो त ल यो सबैको भ्यालु राखिदियो भने म्युको भ्यालु 0.6 एरिया 0.113 du/dy चाहिँ कति त 796 म्यु ए du/dy 53 एफ इन्टु आर हजुर 53 है। यहाँ फेरि भाइले चाहिँ किन होला है फोर्सको भ्यालु कति आयो यहाँ मलाई ठाउँ भएन कि त कति आयो एफ इक्वल्स टु 53.968 न्युटन आयो। टर्क चाहिँ कति आयो त इन्टु रेडियस चाहिँ कति आयो त डायमिटरको आधा 0.2 राख्नु पऱ्यो कति आयो त 10.53.968 इन्टु 0.4/2 रेडियस भने के हो डायमिटर/2 हो गर्दा कति आयो 10.79 10.793 न्युटन। सो यस्तो खाले न्युमेरिकलहरु पनि तिमीहरूलाई सोध्न सक्छ है। बेसिक अब त्यस्तो धेरै गाह्रो चाहिँ सोध्दैन सिम्पल कन्सेप्ट भएको है। घुमेको वाला यस्तो खाले घुमेको वाला पनि सोध्न सक्छ नर्मल सिधा तानेको वाला पनि सोध्न सक्छ।
ठिक छ ल बेलुका सर। चाहिँ मैले तिमीलाई के च्याप्टर 1 को नोट पनि राखिदिन्छु त्यसपछि च्याप्टर 1 को ट्युटोरियल क्वेसनहरू पनि राखिदिन्छु त्यसपछि तिमीहरू बिस्तारै ट्राई गर्दै जाऊ है त्यसपछि केही कन्फ्युजन छ भने चाहिँ मलाई सोध है त केही छ यसमा नबुझेको सर अब भन त सर यो शियर फोर्स र यो भिस्कस फोर्स अलि शियर फोर्स को अलि बुझाइदिनु न सर र दिएको बुकमा एउटा क्वेशन शियर फोर्स को बारेमा छ अलि बुझे छैन राम्रोसँग के अरे शियर यो फोर्स शियर फोर्स भनेको के हो सर अलि बुझाइदिनु शियर फोर्स भनेको शियर फोर्स मात्र एउटा सर शियर अँ फोर्स शियर फोर्स शियर फोर्स शियर फोर्स भने चाहिँ फोर्स भनेको के हुन्छ भन्दाखेरि फोर्सलाई हामीले दुईटा खाले फोर्स हुन्छ कि एउटा चाहिँ नर्मल फोर्स हुन्छ ए नर्मल फोर्स हुन्छ अर्को चाहिँ के हुन्छ त शियर फोर्स हुन्छ कि ए शियर फोर्स र नर्मल फोर्स भनेको के हो त भन्दाखेरि एउटा कुनै फोर्स लागिरहेछ भने चाहिँ कुनै एरियामा लागिरहेछ ए कुनै एरिया एमा हामी हेरिरहेछौँ होला होइन भनेपछि कुनै प्लेन एरिया अथवा के छ त प्लेनमा हेरिरहेछौँ होला हामीले है कुनै प्लेन छ यो प्लेन छ यस्तो छ है यो प्लेनमा हामीले हेरिरहेछौँ फोर्स होइन भने यो प्लेनको परपेन्डिकुलरली लागेको फोर्स छ भने त्यसलाई हामी के भन्छौँ नर्मल फोर्स भनेर भन्छौँ नर्मल फोर्स हो यो नर्मल फोर्स कति एरियामा लाग्यो त यति पुरै एरियामा चाहिँ के आयो त नर्मली फोर्स लाग्यो परपेन्डिकुलरली फोर्स लाग्यो कति एरियामा ए एरियामा है भने के भयो त नर्मल फोर्स यति एरियामा लाग्यो भनेपछि त्यति बेला के आयो त नर्मल स्ट्रेस आयो कि नर्मल स्ट्रेस भने के हो त फोर्स बाई एरिया हो तर यो फोर्स चाहिँ के हुनु पऱ्यो त नर्मल फोर्स हुनु पऱ्यो नर्मल फोर्स भनेको यो एरियामा चाहिँ फोर्सले परपेन्डिकुलरली थिचिरहेछ ए 90 डिग्री बनाएर थिचिरहेछ भनेको के ठिक छ त्यस्तै अब यही प्लेनमा चाहिँ के हुन सक्छ अनि स्ट्रेन सर त्यही त यो स्ट्रेस भनेको फोर्स पर युनिट एरिया भयो के युनिट एरियामा कति फोर्स लागिरहेको छ त त्यही नै के भयो त स्ट्रेस भयो अहिले के छ नर्मल स्ट्रेसमा त्यस्तै अब फोर्स चाहिँ के भयो त प्लेनको प्यारलल फोर्स लाग्यो कि जस्तै एउटा प्लेनमा अर्को प्लेन मैले यसरी स्लाइड गर्न खोजेँ भने के हुन्छ त परपेन्डिकुलर फोर्स त आउँदैन नि त यसरी प्लेनसँग प्यारलल फोर्स आउँछ नि त होइन भने यति बेला के हुनुभयो त भन्दाखेरि यो सबै फोर्सेसहरू के भयो त ए एरियामा चाहिँ के भयो त प्यारलली लाग्यो कि परपेन्डिकुलर लागेन यति बेला चाहिँ के आयो त शियर स्ट्रेस आयो कि शियर स्ट्रेस आयो इक्वल्स टु यो पनि फोर्स बाई एरिया नै हो तर कुन फोर्स हो त शियर फोर्स हो शियर फोर्स बाई एरिया गर्नु पऱ्यो ए यति शियर फोर्स के छ त यति एरियामा लागेको छ भनेपछि के आयो त शियर स्ट्रेस आयो त्यही भएर अब हाम्रो के हुनुभयो फ्लुइड त मोसनमा हुन्छ है फ्लुइड हामीले के भन्यौँ फ्लुइडको डिफ्रेन्ट लेयर हुन्छ है एउटा लेयर दुईवटा लेयर तिनवटा लेयर चारवटा लेयर पाँचवटा लेयर छवटा लेयर भनेर भन्छौँ है अनि एउटा लेयर अर्को लेयर माथि मुभ गर्छ है एउटा लेयर अर्को यो लेयर माथि मुभ गर्छ फेरि अर्को यो माथि मुभ गर्छ अर्को यो माथि मुभ गर्छ भनेपछि त यसरी स्लाइड हुँदाखेरि त एउटा लेयर अर्को लेयर माथि स्लाइड हुँदै गर्दाखेरि त कुन फोर्स आएको त नर्मल फोर्स आएको कि शियर फोर्स आएको त शियर फोर्स आयो नि त होइन शियर फोर्स आयो त्यो बेला हामीले खालि त्यही भएर शियर स्ट्रेस भन्दा छौँ क्या हामीले नर्मल स्ट्रेस भनेर भनेकै छैनौँ किन भन्दाखेरि त्यति बेला शियर स्ट्रेस मात्रै आइरहेछ ठिक छ हो यही शियर स्ट्रेस सर होरिजोन्टली लाग्नु भयो टाउ भयो यही शियर स्ट्रेसलाई हामीले के भनेको त्यो टाउ भनेको त्यही भएर म्यु ए डी बाई डी गरेर यसरी निकालेको टाउ नै के हो त यही फोर्स पर युनिट एरिया हो बुझ्यो अब ए होरिजोन्टली भने फोर्स लाग्न भनेको शियर फोर्स भर्टिकली लाग्न भनेको नर्मल फोर्स हैन सर त्यो हिसाबले भन्नु भएन त्यसरी होरिजोन्टली भर्टिकली भन्न पाइएन बुझ्नको लागि मात्र बुझ्नको लागि मात्र भइहाल्छ त प्लेन भर्टिकल छ भने त यसमा नर्मल फोर्स त फेरि यसरी होरिजोन्टली लाग्छ नि त हैन त्यही भएर होरिजोन्टल र भर्टिकल भन्दाखेरि पनि प्लेनसँग 90 डिग्रीमा बनाएको फोर्स लागेको छ भने नर्मल फोर्स भयो भन्नु पर्यो अनि प्लेनसँग प्यारलल छ भने चाहिँ के हुनु पर्यो
सेयर फोर्स भन्नु पऱ्यो है। अब प्लेन नै यसो भर्टिकल प्लेन छ भने त के हुन्छ त सेयर फोर्स त भर्टिकली नै लाग्छ नि त है। त्यति बेला चाहिँ फेरि तपाईँले भनेको मिलेन नि त। त्यही भएर भर्टिकल र होरिजेन्टल भन्दा पनि के भन्नु पऱ्यो प्लेनसँग परपेन्डिकुलर अथवा प्लेनसँग प्यारलल भनेर भन्नु पऱ्यो। चाहे त्यो प्लेन चाहिँ होरिजेन्टली होस् भर्टिकल होस् अथवा एङ्गलमा होस् जेसुकै होस् प्लेनको रिफरेन्समा हामीले फोर्सको डिरेक्सन हेर्नु पऱ्यो। अनि त्यो प्लेनसँग प्यारलल छ भने के भयो त सेयर फोर्स है। ल हो सर बुझ्यो सर। सो लगभग अब हाम्रो अर्को क्लासमा हामी सर च्याप्टर आजलाई यति गरौँ होइन यति गरौँ आजलाई। अर्को क्लासमा हामी च्याप्टर 1 कम्प्लिट गरेर च्याप्टर 2 बिस्तारै सुरु गरौँ ल। चाहिँ आज बेलुका सम्ममा म चाहिँ नोटहरू पठाइदिउँ ल। अनि च्याप्टर 1 को प्र्याक्टिसको लागि क्वेसनहरू पनि पठाइदिउँ ल है। प्र्याक्टिस गर्ने अनि नबुझेको सोध्ने है त। ओके सर। सर च्याप्टर 1 हो भने सर अहिलेसम्म पढेको हजुर हजुर हो सबै 1 हो। ओके ठिक छ त सर। ल सबैजना अब राम्ररी बस्ने है। बिस्तारै अब यसरी नै भयो नि अगाडि बढौँ ल। पढेको कुरा चाहिँ बुझेर अगाडि बढौँ है त। ओके सर ओके